बाख्रा पालनमा तपाईको खानेकुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ यो महिनामा। पखाल्न लागेको बाख्रालाई तपाईले कसरी बचाउने यो भिडियोमा पूर्ण सम्पूर्ण प्रक्रिया बताइएको छ। भिडियो पुरा हेर्नु होला। नमस्कार किसान साथीहरु, फेरि पनि नेपाल गोट फार्ममा एकचोटी फेरि पुनः स्वागत छ। आजको यस भिडियोमा बाख्रालाई जुन अहिलेको जुन चैत महिनामा घाँसको एकदमै अप्ठ्यारो महिना हो भएको सिजन हो यो। यसमा बाख्राले के गर्नु पर्ला? यस महिनामा तपाईको बाख्राको आहार पूर्ति गर्नलाई के कुरा दिनुपर्छ त्यो कुराको बारेमा अलिकता म जानकारी गराउँदै छु। सबैभन्दा पहिला के गर्नु कि यस महिनामा एउटा कुनै घाँस लगाउनुहोस्। जनेरा भयो, त्यसपछि भयो नेपियर भयो, मकै भयो हैन। तपाईको जुन लोकल घाँसहरु जुन छ नि त्यो लगाइदिनुस् पहिला चोटी। अर्को के गर्नु होला कि बाख्राको जुन अहिले जुन खेतहरु खाली भएको हुन्छ चरनको लागि तपाई बाहिर लग्नु पर्ने हुन्छ। किनभने बाख्राले यो महिनामा चर्दाखेरि ने के हुन्छ कि सानो सानो घाँसहरु चर्दै तपाईको बाख्रा आघाइहाल्छ र आघाइसकेपछि बाख्राको जुन आहारको अथवा कुनै भिटामिनको कमी भएमा तपाईको के हुन्छ कि यो चरणले तपाईको बाख्रालाई सम्पूर्ण एकदमै जुन चाहिने मात्रामा हुन्छ सबै कुरा तपाईको पूर्ति गरिदिन्छ। त्यसैले यो महिनामा खास गरी किसान साथीहरु कि बाख्रालाई चरनमा एकदमै लाग्नु जरुरी हुन्छ र चराउँदाखेरि ध्यान राख्नु होला। जंगली जनावरहरुबाट निगरानी गरेर राख्नु होला र समय समयमा बाख्रालाई पानी दिने। किन गर्मी महिना आइहाल्छ र पानी दिँदाखेरि पनि नुन पानी अथवा हल्का खरी नुन पानी दिँदाखेरि चाहिँ के हुन्छ के तपाईको बाख्रा एकदमै तन्दुरुस्त देखिन्छ र समय समयमा तपाईको जुन भ्याक्सिनेसनहरु पनि यो नेपाल सरकारबाट जुन चलाइन्छ त्यसमा पनि ध्यान दिएर जुन बाख्राहरुलाई जुन लाग्छ डिजिजहरु त्यसको प्रिभेन्सनको लागि पीपीआर एफएमडी आदि इत्यादि भ्याक्सिनहरु जुन आउँछ नि त्यो पनिहरु समय समयमा लगाउँदै गर्नु होला। अनि त्यही हिसाबले तपाईले यो व्यवस्थापन यो महिनामा चाहिँ गर्नुपर्ने हुन्छ र बाख्राहरुको जति पनि चराएर ल्याएपछि राति अलिकता अनाजको व्यवस्था चाहिँ गर्नुपर्ने नै हुन्छ। अनाजमा तपाई गहुम मकै को आदि इत्यादिहरु पनि तपाईले दिन सक्नुहुन्छ। किनभने अब दिनभरि त खाइसकेपछि अलिकता तपाईले अनाजको मात्रा पूर्ति गर्यो भने जति पनि अलिकता कम जुन भिटामिनहरु जुन हुन्छ नि बाख्रामा कमी भएको त्यो सबैको मात्रा यसले के चाहिएको अनाजले के चाहन्छ पूरा गर्दिन्छ। हस्ता किसान साथीहरु बाख्रा फार्म सफल हुनको लागि यो भिडियो हेर्दै गर्नु होला र लाइक र सब्स्क्राइब चाहिँ गरेर जानु होला र अन्तसम्म भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईहरुले कुनै जिज्ञासा भएमा कुन टपिकमा कुनै भिडियो चाहिएमा तपाई एकचोटी कमेन्ट चाहिँ गर्नु होला र तपाईको कमेन्टलाई एकदमै ध्यानमा राखेर चाहिँ आगामी भिडियोहरु हामीले बनाउने कोसिस गर्छौं। हस्त धन्यवाद।